एउटा मान्छे जो पछिल्लो 14,000 वर्षदेखि जिउँदै छ, जसले आफ्नो आँखा अगाडि कति युग बदलिएको देखेको छ। ऊ गौतम बुद्धको शिष्य मात्र नभई उसलाई जिसस क्राइस्टको बारेमा पनि सबै कुरा थाहा छ। हलिउड एक्सप्लेन इन नेपाली प्रेजेन्टिङ म्यान फ्रम अर्थ। कहानीको सुरुवात प्रोफेसर जोनबाट हुन्छ, जसले आफ्नो घर सहर सधैँको लागि छोडेर कुनै अर्को सहरमा बस्न जाँदैछ। त्यसबेला जोनको साथीहरू पनि आउँछन्। जोनलाई यस बारेमा केही थाहा हुँदैन। जोनको साथीहरू उसलाई फेयरवेल पार्टी दिन भनेर आएका हुन् र जान्छन्। जोनको एउटा साथीले भन्छ, तिमीले आफ्नो घर जब सहर छोडेर नजानुपर्ने। यदि आजभन्दा 10 वर्ष अगाडि जब तिमी जवान थियौ, त्यति बेला नै तिमीले यो निर्णय लिएको भए राम्रो हुन्थ्यो, तर यो बेला यस्तो गर्नु ठिक होइन। हाँ, एउटा अर्को प्रोफेसर पनि हुन्छन्, जसले जोनलाई पछिल्लो 10 वर्षदेखि उस्ताको उस्तै छ भनेर भन्छन्। लाग्छ कि उसको उमेर एक दिन पनि बढेको छैन। कलेजमा जति पनि लेक्चरहरू छन् सबैले यो रहस्य जान्न चाहन्छन्। भन्छ कि मेरो पाइला कहिले एकै ठाउँमा टिक्दैन र मैले जानुपर्ने हुन्छ। जब सबैजना बसिरहेका हुन्छन्, त्यसबेला जोनको एउटा साथीले एउटा ढुङ्गाको औजार भेट्छ। खन्ने काम गरिन्छ र त्यो औजार पाषाण कालको हुन्छ। पाषाण कालको औजार भन्नाले आजभन्दा 11,500-17,000 वर्ष पुरानो औजार। जुन देखेर कि उसको सबै साथीहरू अचम्म हुन्छन् र यहाँ जोन अलिकति चिन्तामा हुन्छ। र जोनका साथीहरूले त्यो देखेर भन्छन् कि जोन, तिम्रो मनमा केही छ या तिमी केही भन्न चाहन्छौ भने तिमी निर्धक्क भएर हामीलाई भन्दा हुन्छ। जोनले भन्छ, हो, म केही भन्न चाहन्छु, मेरो मनमा केही कुरा छ। म तपाईँहरूलाई केही वाहियात क्वेसन सोध्न चाहन्छु। यदि तपाईँले थाहा पाउनुभयो कि कोही मान्छे पाषाण युगदेखि अहिलेसम्म जिउँदैछ भनेपछि तपाईँलाई कस्तो लाग्छ? जोनको कुरा सुनेर त्यहीँ बसेको एउटा साथीले जोनलाई सोध्छ कि तिमी कुनै साइन्स फिक्सन किताबमा काम गर्दैछौ? यदि यस्तो हो भने त्यो एकदम राम्रो प्लट हो। मेरो अनुसार यदि संसारमा कोही मान्छे 14,000 वर्षदेखि जिउँदैछ भने उसको नलेज संसारलाई नै चकित बनाउने हुनुपर्ने हो। त्यहीँ एउटा बायोलोजिस्ट पनि हुन्छ, जसले भन्छ हाम्रो बडीको जुन सेल्स छ त्यसको अनुसार कुनै पनि मानिस 190 वर्षसम्म बाँच्न सक्छ, तर जुन हिसाबले हामी कोल्ड ड्रिङ्क्स पिउँछौँ, अल्कोहल पिउँछौँ, यो एक प्रकारको जहर हो जसले बिस्तारै हाम्रो बडीलाई मार्छ। तर यो पनि साँचो हो कि कुनै मान्छेको बडीले पर्फेक्टली फङ्सन गर्यो भने ऊ 1,000 वर्षसम्म पनि बाँच्न सक्छ, किनकि हरेक 24 घन्टामा पेनक्रियाजको जुन सेल्स हुन्छ त्यो पुरै तरिकाले फेरिन्छ। 3 दिनमा स्टमकको सबै लाइन्स र 7 वर्षमा मान्छेको पुरै बडी। यदि कसैको बडीले पर्फेक्टली डिटक्स गर्यो र पर्फेक्टली सेल्सहरू बनायो भने ऊ लामो समयसम्म बाँच्न सक्छ। हाम्रो एउटा युग थियो जुन कि जादु टोनाको हुने गर्थ्यो, र एक युग साइन्सको पनि भयो। यस्तो पनि समय थियो जब कोलम्बस आफ्नो सफरमा गएको थियो र सबैले उसलाई पागल भनेको। जोनले भन्छ, जब कोलम्बस आफ्नो सफरमा गएको थियो त्यति बेला म पनि उसँगै थिएँ। त्यति बेला मान्छेले सबैले सोच्थे कि धरती फ्ल्याट छ र म पनि त्यसमध्ये एक थिएँ। जब म कोलम्बससँग समुद्रको यात्रा गर्दै थिएँ त्यसबेला म यो सोच्थेँ कि धरती फ्ल्याट छ र हामी एउटा पोइन्टमा आएर त्यहाँदेखि झर्छौँ। जोनको कुरा सुनेर सबै साथीहरू छक्क पर्छन् र उसलाई अचम्म मानेर हेर्छन्। त्यसपछि बायोलोजिस्टले भन्छ कि तिमी त त्यसो भए गुफाको आदि मानव रहेछौ। जोन निहुरिन्छ र अचम्मको आवाज निकाल्न थाल्छ, जसले गर्दा सबै त्यहाँ हाँस्न थाल्छ। त्यति बेला एउटा लेडिज जो कि भित्र गएको थिइन् ऊ बाहिर आउँछ र के भयो भनेर सोध्छ। र त्यसमध्ये एकजना प्रोफेसरले भन्छ कि जोनले आफ्नो उमेर 14,000 वर्ष पुरानो भनिरहेछ। र त्यो केटीले भन्छन् कि जोन, तिमी 900 दिन पुरानो पनि देखिँदैनौ। यहाँ जोनको कथा सबैलाई राम्रो र इन्ट्रेस्टिङ लागिरहेको हुन्छ र अझै सुन्न चाहन्छन्। जोनले भन्छ कि म हरेक 10 वर्षपछि आफ्नो ठाउँ चेन्ज गरिदिन्छु, नत्र सबैले मेरो सिक्रेट थाहा पाउँछन्। जब म 1,000 वर्ष अघि जन्मिएँ त्यसपछि म 35 वर्षसम्म नर्मली बढेँ, तर त्यसपछि मेरो उमेर बढ्न रोकियो र मेरो आदिवासी साथी जो कि मसँगै गुफामा बस्थे उनीहरू मेरै अगाडि बुढो भयो, तर म जस्तोको त्यस्तै थिएँ। त्यसपछि मेरो साथीहरूले मलाई त्यहाँबाट निकालिदिए। उनीहरूलाई लाग्थ्यो कि म उनीहरूको उमेर चोरिरहेको छु। हुन त मलाई सबै कुरा थाहा छैन, तर पनि जति पनि मेरो लाइफमा ठुलो इभेन्ट भएको छ तिनीहरूको अलिअलि याद मेरो दिमागमा अहिलेसम्म पनि प्रष्टै छ। म समयसँगै अगाडि बढ्दै गएँ, समय समयमा ठाउँ पनि चेन्ज गर्दै गरेँ। सुरुको 2,000 वर्ष एकदमै चिसो थियो, चारैतिर ठुलो ठुलो बर्फको पहाडहरू थियो, ग्लेसियरहरू थियो। बिस्तारै ग्लेसियरहरू पग्लिन थाले, समुद्र देखिन थाले र कन्टिनेन्ट्सहरू एकअर्काबाट छुट्टिन थाले। त्यति बेला जोनको एउटा साथीले भन्छ कि यो सबै कुरा हामीले किताबमा पढेको हो। जोनले भन्छ, किताबहरूबाट म आफ्नो मेमोरी रिकलेक्ट गर्छु, नत्र भने
14,000 वर्ष पुरानो यादहरू कसैले दिमागमा राख्न सक्दैन। त्यहीँ बसेको एउटा लेडीले जनलाई सोध्छ कि तिमीलाई त्यस्तो लाग्यो, त्यति बेला त्यस्तो लागेन कि यो सब कसले गरिरहेछ? जनले भन्छ कि हामी सबै त्यति बेला आकाशतिर हेर्थे र अचम्म मान्थे। हामीलाई लाग्थ्यो कि आकाशमा धेरै ठुलो ठुलो मान्छेहरू छ जसले हामीलाई बनायो, यो धरतीलाई बनायो। सुरु सुरुमा मलाई लाग्थ्यो कि ममा केही प्रब्लम छ, सायद मैले केही एकदमै गलत काम गरेको छु जसले गर्दा म श्रापित छु। कहिलेकाहीँ मलाई लाग्छ कि यो एउटा वरदान हो। जनको साथीहरूले त्यसपछि जनलाई धेरै क्वेसनहरू सोध्छन्। जनसँग सबै क्वेसनको सही सही उत्तर हुन्छ। जनको साथीले सोध्छ कि तिमी हामीलाई यो सबै कुराहरू किन भन्नेछौ? जनले भन्छ कि म तिमीहरूलाई म भनेर विदा गर्न चाहन्छु, न कि कोही अजनबी भनेर। जनले अब भन्छ कि मैले सुरुमा पूर्वतिर बढेर स्टार्ट गरेँ किनकि पूर्वतिरबाट सूर्य निस्किन्थ्यो र मलाई लाग्थ्यो कि पूर्वमा गर्मी छ र म पूर्वतिर बढ्दै गएँ। त्यसै क्रममा मैले फर्स्टचोटि एउटा ओसियन देखेँ। त्यसपछि युग बदल्यो र ब्राउन्स एज आयो। ब्राउन्स एजमा म पूर्वतिर बढ्दै गरेर धातुहरूको व्यापार गर्न थालेँ। मैले थुप्रै भाषाहरू सिकेँ। त्यसपछि मान्छेहरू विकसित हुन थाले र मान्छेहरू सहरमा बस्न थाले। त्यसपछि मलाई आफ्नो पहिचान लुकाउन एकदमै गाह्रो हुन थाल्यो। त्यसैले म कहिले पनि एक ठाउँमा धेरै समयसम्म बस्दिनँ थिएँ। कतिचोटि त मैले आफ्नो मृत्युको खबर पनि झुटो फैलाएँ। नक्कली दस्तावेजहरूको कारणले गर्दा म एकचोटि जेल पनि परेँ। म 2000 वर्षसम्म सुमेरियन थिएँ, जुन कि तपाईँलाई थाहा छ यो धरतीको सुरुवाती सभ्यता हो। त्यसपछि म बेबिलियन भएँ र इस्टमा म अगाडि बढ्दै जाँदाखेरि म एसियामा पुगेँ। मेरो भाग्य राम्रो थियो किनकि त्यो समय बुद्धको थियो। उहाँ एकदम अद्भुत मान्छे हुनुहुन्थ्यो। मैले आफ्नो जिन्दगीमा कहिले पनि गौतम बुद्ध जस्तो मान्छे देखिनँ र न उहाँपछि कहिले देख्न पाएँ। त्यसपछि म उहाँको शिष्य भएँ। उहाँ बाँचुन्जेलसम्म मैले उहाँसँग धेरै कुरा सिकेँ। उहाँलाई थाहा थियो कि ममा केही अलग छ। त्यसपछि एउटा प्रोफेसरले सोध्छ कि हामीले यो तिम्रो सच्चाइ सबैलाई भनिदियो भने के हुन्छ? जनले भन्छ तिमीहरूलाई कसैले पत्याउँदैन। हुन त आज म तिमीहरूलाई यो कुरा विश्वास दिलाइदिउँला, तर केही समयपछि तिमीहरूलाई यो एउटा कहानी जस्तो मात्रै लाग्न थाल्छ। जनको कुरा सुनेर त्यहाँ भएका साथीहरूमध्ये केही साथीहरू जनसँग अलिकति रिसाउँछन् र त्यसपछि घरमा एकजना नयाँ पाहुना आउँछ। यो विल हो। विल एउटा साइकाइट्रिस्ट हो। विललाई त्यहीँ भएको साथीहरूमध्ये एकजनाले फोन गरेर बोलाएको हुन्छ। उसलाई लाग्छ कि जनको दिमागी हालत ठिक छैन। विललाई यो कुरा भनिन्छ कि जनको यो दावा छ कि जन पछिल्लो 14,000 वर्षदेखि जिउँदैछ। विलले जनलाई सोध्छ कि पछिल्लो समयमा तिमी कहिले पनि सिरियस बिरामी भएछौ कि छैनौ? जनले भन्छ पछिल्लो 100 वर्षमा मलाई टाइफोइड, येलो फिभर, स्मल पक्स र ब्ल्याक प्लेग भएछ। विलले सोध्छ कि तिमीलाई यदि स्मल पक्स भएको छ भने तिम्रो शरीरमा कुनै पनि दाग किन छैन? जनले भन्छ मेरो शरीरमा कुनै पनि दाग बस्दैन। जनले यो पनि भन्छ कि मैले 10 अलग अलग फिल्डमा डिग्री लिएको छु, जसमध्ये एउटा बायोलोजीको पनि डिग्री हो, जुन कि मैले 1840 लिएको थिएँ। जनले भन्छ कि बिस्तारै साइन्सको विकास भयो र मेरो सबै लिएको डिग्रीहरू पुरानो हुन थाले। जनको यो कुरा सुनेर प्रोफेसर उठ्छ र उसले जनलाई भन्छ कि तिमीले भने अनुसार जुन तिम्रो आदिमानव साथीहरू थिए, हुनसक्छ तिमीसँग कुनै साइकिक एबिलिटी छ र तिमीले साँच्चै उनीहरूको आत्मा उमेर चोर्थ्यौ भनेर, जस्तो कि भ्याम्पायरले गर्छ। भ्याम्पायरले अरूको खुन चुसेर उनीहरूको उमेर आफूले लिने गर्छ। त्यसपछि विलले गन निकाल्छ र जनलाई भन्छ कि हेरौँ तिमी मर्छौ कि मर्दैनौ भनेर। जनले भन्छ कि मैले यो कहिले पनि भनेको छुइनँ कि म अमर छु भनेर, मैले भनेको छु मेरो शरीरमा कुनै पनि दाग बस्दैन। साइकाट्रिस्टले भन्छ कि म तिम्रो हातमा गोली हेरेर हेर्न चाहन्छु कि तिम्रो दाग बस्छ कि बस्दैन। विललाई सबैले यस्तो नगर भन्छ र विल त्यसपछि घर जान्छ। जनलाई बताइन्छ कि विलको श्रीमतीको मृत्यु भयो, उसलाई क्यान्सर थियो। जनले थपाउँछ कि विलको श्रीमतीको कारण मृत्युको कारणले गर्दा ऊ दुखी छ र जन कुद्दै गएर विलसँग भेट्छ र उसँग गन माग्छ। विलले गन दिन्छ। जनले गन खोलेर हेर्छ र त्यसमा एउटा पनि गोली हुँदैन। जन अब भित्र आउँछ र उसको सबै साथीहरू जुन हुन्छ उनीहरूले अझै कहानी सुन्न खोज्छन् किनकि उनीहरूलाई यो जनको कहानी एकदमै इन्ट्रेस्टिङ लागिरहेको हुन्छ। जनले भन्छ कि 17 शताब्दीमा मैले एकजना मान्छे भेटेको थिएँ। मलाई लाग्यो कि त्यो मान्छेसँग पनि त्यही शक्ति छ जुन मसँग छ। म जस्तै ऊ पनि धेरै लामो जीवन बाँचिरहेछ जस्तो लाग्यो। हामीले एकअर्कालाई भेट्यौँ, 2 कुरा गऱ्यौँ र एकअर्कालाई कन्फर्म पनि गऱ्यौँ र छुट्टिने बेला हामीले यो भन्यौँ कि हामी एकअर्काको टचमा रहन्छौँ भनेर। त्यसपछि हाम्रो भेट कहिले पनि भएन। 200 वर्षपछि मैले त्यो मान्छेलाई रेलवे स्टेसनमा देखेँ जस्तो लाग्यो र जब म उसलाई भेट्नको लागि त्यहाँ गएँ, तर त्योभन्दा अगाडि ऊ त्यो भिडमा गायब भइसकेको थियो। जनलाई उसको साथीले सोध्छ कि के तिमी धार्मिक हो? जनले भन्छ कि म कुनै पनि धर्ममा विश्वास राख्दिनँ। जनलाई यो सोधिन्छ कि के तिमी ईश्वरमा विश्वास गर्छौ?
जॉनले भन्छ कि ईश्वरमा विश्वास गर्नका लागि तिमीहरूलाई कुनै पनि कल्पनाको जरुरी छैन। यदि ईश्वर छ भने ऊ सधैँ तिम्रो वरिपरि हुन्छ। जॉनको कुरा सुनेर उसको साथीले सोध्छ कि तिमीले यस्तो कुनै क्यारेक्टरलाई भेटेको छौ जिससको बेलामा जसको कि जिक्र बाइबलमा भएको छ। जॉनले भन्छ मैले भेटेको थिएँ। र जॉनको साथीले अझै पनि त्यो बारेमा कुरा गर्न चाहन्छ, तर जॉनले नाइ म यो बारेमा कुरा गर्न चाहन्न किनकि यसले हाम्रो कुरालाई अर्कै डाइरेक्सनमा लान्छ भनेर भनिदिन्छ। जॉनको साथीहरूले जॉनलाई फोर्स गर्छ। जॉनले भन्छ कि बाइबलमा जति पनि कुराहरू छन् सबैको सबै हिस्टोरिकल इभेन्टहरू हो जसलाई कि चेन्ज गरेर हालिएको छ। बाइबल एउटा मिथ मात्र हो। र यो कुरा सुनेर जॉनको एउटा साथी उभिन्छ। ऊ एकदमै धार्मिक हुन्छ, उसले धर्मको बारेमा केही पनि नराम्रो सुन्न चाहँदैन। र उसको अरू साथीहरूले त्यो साथीलाई सम्झाउँछ किनकि उनीहरूलाई जॉनको कहानी एकदमै रमाइलो लागिरहेको हुन्छ र उनीहरूले जॉनलाई अगाडिको कहानी सोध्छ। जॉनले भन्छ कि जब म एसियामा गौतम बुद्धसँग भेटेँ त्यसपछि ममा धेरै बदलाव आयो, म एकदमै राम्रो भएँ र 500 वर्षपछि म फेरि मेडिटेरियन फर्केर आएँ। त्यति बेला रोमन एम्पायरको कब्जा थियो, चारैतिर खुन खराबा काटमार भइरहेको थियो र यो देख्दाखेरि मलाई एकदमै नराम्रो लाग्यो। मैले गौतम बुद्धसँग जे पनि सिकेँ त्यसलाई मैले मोडर्न तरिकाले यता पनि फैलाउन थालेँ। त्यो कुराहरू मेरो सबै विचारहरू रोमन एम्पायरको विपरीत थियो, त्यसैले उनीहरूले मलाई क्रुसिफाइड गरिदियो यानि कि सुलीमा चढाइदियो। यो कुरा सुनेर त्यहाँ सबै उसको साथीहरू एकछिनको लागि चुप लागेर बस्छन्। इडित जसको कि क्रिस्चियन धर्ममा एकदम आस्था थियो, विश्वास थियो, उसले आफ्नो पुरा जिन्दगीभरि क्रिस्चियन धर्मलाई स्टडी गरेर बिताएको थियो, उसले भन्छ कि मलाई थाहा थियो कि तिमी आफूलाई जिजस भन्छौ भनेर। जॉनले भन्छ मैले कहिले पनि यस्तो भनेन, यो यस्तो मेडल हो जुन कि मलाई मान्छेहरूले आफै लगाइदिए। जब मलाई क्रुसिफाइड गरियो त्यति बेला मैले आफ्नो पेनलाई ब्लक गरेँ जुन कि मैले तिब्बतमा सिकेको थिएँ। त्यहाँ मैले आफ्नो बडी प्रोसेस स्लो गर्न पनि सिकेको थिएँ र मैले त्यस्तै गरेँ। जब कि मैले यो भन्न खोजेको थिएँ तर मेरो रिटर्न आएपछि मान्छेहरू यति खुसी थिए कि उनीहरूले मेरो कुरै सुनेन। उनीहरूलाई यस्तो लाग्यो कि मेरो पुनर्जन्म भएको छ। उनीहरूले मेरो कुरै सुन्न चाहेनन्। त्यसपछि म सधैँको लागि त्यो ठाउँ छोडेर सेन्ट्रल युरोप आएँ। म कहिले पनि पानीमाथि हिँडिनँ, न कि मैले कसैलाई मरेको मान्छेलाई जिउँदो गरेँ। मलाई यो कुरा थाहा थियो, केही कुरा थाहा थियो जुन कि मैले मान्छेहरूलाई भने, जस्तो कि राम्रो डाइट, राम्रो लाइफस्टाइल, जसले गर्दा मान्छेलाई राम्रो महसुस हुन्थ्यो। यो कुरा सुनेर एडित एकदमै इमोसनल हुन्छ र त्यहीँ बसेको एउटा साथीले भन्छ कि म तिम्रो हातको त्यो दाग हेर्न चाहन्छु जुन कि तिमीलाई सुलीमा चढाउँदाखेरि लागेको थियो। जॉनले भन्छ कि मेरो शरीरमा कुनै पनि दाग बस्दैन। जॉनले यहाँ क्रिस्चियनिटीलाई पेगन माइथोलोजीसँग पनि कम्पेयर गर्छ जुन कि पेगन माइथोलोजीमा धेरैवटा भगवान थिए, जब कि क्रिस्चियनिटीमा एउटा मात्रै भगवान छ। यहाँ प्रोफेसर ड्यान जो कि जॉनको एउटा साथी हो उसले जॉनको कुरामा सपोर्ट गर्छ। उसले भन्छ कि क्रिस्चियन धर्ममा जुन सुरुवाती लिडरहरू थियो उनीहरूले हिब्रूमा लेखेको मेन्युस्क्रिप्टलाई फाल्दियो र पेगन धर्मबाट धेरै कुराहरू आफ्नो धर्ममा ल्याए। उसले यो पनि भन्छ कि जुन जिजस क्राइस्ट र गौतम बुद्धको जुन टिचिङ थियो त्यो दुइटै सेम थियो। उनीहरू दुवैले काइन्डनेस यानि कि दया, भाइचारा, सहनशक्ति र मायाको सन्देश फैलाए। जॉन भन्छ कि मैले यही भनेको थिएँ तर पछिबाट अरू अरू कहानी भन्न थाले। प्रिस्टले हेभेन र हेल बनाए जसको कि लोभ र डरले गर्दा उनीहरूले कसैमाथि जनतामाथि हुकुमत गर्न सकोस् भनेर। त्यसपछि त्यहाँ विल पनि आइपुग्छ। एडिथले भन्छ कि हामी पछिल्लो 2000 वर्षदेखि क्रिस्टियनिटीमा विश्वास गरिरहेछौँ। जॉनले भन्छ कि इतिहासमा यस्तो धेरै धर्महरू छन् जसले कि धेरै समयसम्म मान्छेमा आफ्नो विश्वास जमायो, त्यसपछि मान्छेहरूको विश्वास चेन्ज भयो। यहाँ जति पनि चर्चहरू छ सबैको आधारहरू परीको कहानी मात्रै हो। यहाँ जॉनलाई सोधिन्छ कि तिम्रो नाम जिजस कसरी भयो। जॉनले भन्छ कि मैले जहिले पनि आफ्नो नाम जॉन नै भने, तर जब विश्वभरि मेरो फेरि रिटर्न आएको हल्ला फैलियो त्यसपछि मेरो नाममा कन्फ्युजन क्रिएट भयो। जस्तो कि हिब्रूमा मलाई युहाना भनियो, मतलब गड इज ग्रेसियस। त्यसपछि मान्छेहरूले मलाई अलग अलग समयमा अलग अलग ठाउँमा देखियो, जसपछि उनीहरूले विश्वास गर्यो कि म अमर छु भनेर। त्यसपछि मान्छेहरूले मलाई गड इज साल्वेसन भन्न थाल्यो, अर्थात् ईश्वर नै मोक्ष हो, जसलाई हिब्रूमा यसुआ भन्छ। त्यसपछि ग्रिकमा एसियस र ल्याटिनमा जिजस भन्न थालियो। इरित भन्छ कि यो कुरा साँचो हुन सक्दैन। जॉनले भन्छ कि एकचोटि म पहाडीमा आफूले सिकेको कुरा केही मान्छेहरूलाई सिकाउँदै थिएँ। त्यहाँ धेरै मान्छेहरू थिएन तर पनि मैले उनीहरूलाई सोधेँ कि तिमीहरूलाई के लाग्छ, म को हुँ जस्तो लाग्छ तिमीहरूलाई। त्यही कुरा म तिमीलाई पनि सोध्न चाहन्छु कि तिमीहरूलाई के लाग्छ म को हो। जॉनको यो कुरा हेर्दाखेरि उसको अनुहारको गहिराई, उसको
कन्फिडेन्स हेर्दाखेरि सबैलाई विश्वास हुन्छ कि जोनले सबै साँचो बोलिरहेछ भनेर। र पछिल्लो 2000 वर्षदेखि उनीहरूले जुन धर्ममा आस्था गरिरहेको थियो, विश्वास गरिरहेको थियो, त्यो सबै एउटा कहानीभन्दा केही पनि रहेन रहेछ। यहाँ सबैजना इमोसनल हुन्छ। विललाई जोनको कुनै पनि कुरामा विश्वास हुँदैन। विलले भन्छ कि सबैलाई साँचो बोल्दियो, यसरी झुटमा राखेर हुँदैन, तिमीले यो सबै आफ्नो एटेन्सन, मान्छेको एटेन्सन पाउनको लागि यो कहानी बनाइरहेछौ। जोनले यो कुरा सुनेर एकछिन शान्त हुन्छ र जोनले भन्छ कि हो, मै सबै यो कहानी बनाएर बसिरहेको थिएँ। जोनको कुरा सुनेर सबै साथीहरू डिसपोइन्ट हुन्छ र एक एक गरेर सबैजना त्यहाँदेखि जान थाल्छ। अन्तिममा जोनको जुन गर्लफ्रेन्ड थियो, ऊ र जोन मात्रै त्यहाँ हुन्छ। तर जोनको गर्लफ्रेन्डलाई जोनले जे जे भन्यो, उसलाई सबै विश्वास हुन्छ जोनमाथि। उसले जोनलाई सोध्छ कि तिमीले आफ्नो नाम कतिचोटि फेर्यौ। जोनले भन्छ कि मैले नाम फेरिनँ, मैले जस्ट सरनेम मात्रै फेरेँ। उसले एक एक गर्दै आफ्नो सरनेम भन्न थाल्छ आफ्नो गर्लफ्रेन्डलाई। र जोनले भन्छ कि आजभन्दा 60 वर्ष अगाडि जब म हार्वर्डमा पढाउँथेँ, त्यति बेला मेरो नाम जोन थोमस पार्टी थियो। त्यति बेला पछाडिबाट विल आउँछ, जसलाई कि जोनको कुनै पनि कुरामा विश्वास थिएन। तर जोनको यो कुरा सुनेर ऊ पनि छक्क पर्छ र उसले जोनलाई सोध्छ कि के तिमी त्यहाँनिर केमिस्ट्री पढाउँथ्यौ। जोनले भन्छ हो, म केमिस्ट्री पढाउँ। विलले भन्छ कि म तिम्रो कुरामा विश्वास गर्न सक्दिनँ। जोनले विललाई भन्छ कि तिम्रो आमाको नाम नोला थियो। विलले भन्छ कि म जन्मिनुभन्दा अगाडि हाम्रो एउटा पेट डग थियो, त्यसको नाम के थियो। जोनले भन्छ कि त्यसको नाम वुफी थियो। यो सुनेपछि विल एकदम इमोसनल हुन्छ र रुन थाल्छ। उसले जोनलाई भन्छ कि तपाईँले मेरो मम्मीलाई छोडेर जानुभयो। जोनले भन्छ कि अब तिमीले थाहा पायो कि मैले किन छोडेर गएको थिएँ। विलको इमोसनल ब्रेकडाउन हुन्छ, जसले गर्दा उसलाई हार्ट अट्याक आउँछ र विलको मृत्यु हुन्छ। एम्बुलेन्स आउँछ र विलको बडी लिएर जान्छ। त्यसपछि जोनको गर्लफ्रेन्डले भन्छ, सायद पहिलोचोटि तिमीले आफ्नो छोरा आफ्नो अगाडि मरेको देखिरहेको होला। जोनले भन्छ कि हो। त्यसपछि जोनले आफ्नो गाडी निकाल्छ र केही अगाडि लगेर रोक्छ। जोन एकछिन त्यहाँ सोचेर बस्छ। वास्तवमा ऊ आफ्नो गर्लफ्रेन्डलाई वेट गरिरहेको थियो र उसको गर्लफ्रेन्ड पनि उसँगै गाडीमा जान्छ। मतलब उनीहरू अब अघिको जिन्दगी सँगै बिताउँछन् र यो सँगै यो फिल्म, यो कहानी यहीँ सकिन्छ। यो फिल्म 2007 रिलिज भएको थियो र IMDb मा यसको रेटिङ 7.9 छ। आई होप कि तपाईँहरूलाई यो कहानी राम्रो लाग्यो होला।